Nyeba gunle namdol shing yunde gunge gemba bo simje gunge nyen jekbo tamje kenla gun zen. Omen jege yenge boda ne dusum sange gunge ngogo ni rasim jugu ngusuma denzebe Saive lame shabla so wande. Dambiche nyamsulimbe kulung sambu ngijung ki sampadang janchub ki simtang tempe koni dambiche tebatang sambe nyamsulimba shu सबभन्दा पहिला उत्तम आशयहरू उत्पन्न गरेर सुरु गरौँ अर्थात् वैराग्य चित्त र बोधिचित्त मनमा लिएर हामीले धर्म श्रवण गर्ने धर्म चिन्तन गर्ने अभ्यास गर्ने थालनी गर्नेछौँ। tantani nganzu lungi che tenju gyulama de tosam jebe kabre ta de nani khasa nganzu tenju ki tsenla tekpa chenbu gyulami tenju seni donda sumyebe nani tene nganzu tenju se di de shugure ta de kapsula tini tenju ki chele zo di chöbare se de chösna da nganzu gyuwa tepa chele segure so lunga yisum ki nani sem ki gyuwa tepa dela tini chö segure se ta de labdu tini da nganzu sem la chö guguye na tini kandes chö gugure se labyong tu lam ki rimba chila tini chö gugure se tan dele tuni tini khasa nganzu chachi malam ki nangla sung yobe lam ki rimba ki tunda neka dago namba ngay tsudala tini nganzu shugure ta de nani khasa tangbo lam ki ten se di lam ki ten punsum soba se di kandichi gugure se yondu tini dajuru chodo dejun sherab tin shenyin sang tin dambi juto tsushin rubla parche machi par sarab kundu damchur chobra sho se digi shusimbare diring tini nipa antini marimba nipa tindu shuye ins यस कक्षामा हामीले आगम धर्मको बारे अध्ययन गरिरहेका थियौं अर्थात् हामीले यहाँ महायान उत्तरतन्त्र शास्त्रको अध्ययन गरिरहेका छौं। यहाँ हामीले यो धर्म श्रवण गरेर चिन्तन मनन गरेर यसरी हामीले यस कक्षाबाट धर्म अभ्यास पनि गरिरहेका छौं। गएको कक्षामा हामीले शीर्षकलाई टुक्र्याएर हेरेका थियौं। महायान भन्ने भाग, उत्तरतन्त्र भन्ने भाग र शास्त्र भन्ने भाग, यी तीनवटा भागमा हामीले विभाजन गरेर ती प्रत्येकको अर्थहरू हेरिरहेका थियौं र गएको कक्षामा हामीले यो शीर्षकको अन्तिम भाग अर्थात् शास्त्र भनेको के हो भनेर जानेका थियौं। अस्ति बताए जस्तै शास्त्र भनेको गुण भनेको त्यसमा एउटा शास्त्रको एउटा कर्तव्य छ, त्यसमा एउटा गुण छ, त्यो भनेको यसले हाम्रो
मनलाई परिवर्तन गर्न सक्नुपर्छ। शास्त्रले हाम्रो शरीर, मन र वचनमा परिवर्तन ल्याउँछ नै, विशेषतः मनमा परिवर्तन ल्याउने क्षमता शास्त्रमा हुनुपर्छ। र यसै कुराको चर्चा गर्ने क्रममा हामीले यदि आफ्नो मनलाई परिवर्तन गर्न चाहन्छौँ भने कसरी यो परिवर्तन गर्न सकिन्छ त भन्दाखेरि हामीले सही रूपमा मार्गक्रम अनुसार अघि बढ्यौँ भने हाम्रो मनलाई परिवर्तन गर्न सक्छौँ भनेर बताएका थियौँ। र यसै क्रममा हामीले मार्गका 5 क्रमको बारे चिन्तन गरेका थियौँ, जुन महामुद्रा परिधान पाठबाट लिएको थियो। अब यी 5वटा मार्ग, 5वटा बुदाहरूमध्ये सबभन्दा पहिलो, मार्गमा लाग्न अगाडिको आधारभूत तयारी। यो पहिलो बुदामा हामी थियौँ। र मार्गमा लाग्नको लागि सही आधार पनि जसले हामीले भन्यौँ, त्यसलाई महामुद्रा प्रणिधान पाठमा विभिन्न श्लोकहरूको मार्फत व्यक्त गरिएको छ, जसमा हामीले गएको कक्षामा एउटा श्लोकलाई हेरेका थियौँ, जुन यस प्रकार रहेको छ: श्रद्धा वीर्य प्रज्ञा सहितको उत्तम क्षण सम्पदयुक्त देह पाएर, उत्तम कल्याण मित्रको सेवा गरी, उपदेश अमृत पाएर, नियमपूर्वक साधना गर्दा बाधाहरू नआइकन सबै जन्महरूमा सद्धर्मको चर्या गर्न पाऊँ। यो श्लोकमा हामीले सबैभन्दा पहिला उत्तम मानव शरीरको बारे चर्चा गरिसकेका छौँ। आज हामी बाँकी भाग क्रमशः अघि बढ्नेछौँ। 다 니바디 람 똑제기 시랍스니 데숭교열에 다 데숭디 덴데기 람디 똑제디 가레기 또고 그래 스리디니 시랍디 귤레케비코니 람디 먼저 제고 그래 숭바래 lam tokche ki sherap sekidwal मार्गको दोस्रो बुदा भनेको ज्ञानसम्म सम्बन्धित छ। अर्थात् मार्गमा अघि बढ्नका लागि हामीमा ज्ञान चाहिन्छ। आज हामीले यसको बारे चर्चा गर्नेछौँ। tadi tene chawanangla longri thebe mishi dible menga sambe thezum manaju gomjung weki nilu jishinsal sherap sumge nawa kebar shosni trisungre यो दोस्रो बुदाको बारे महामुद्रा परिधान पाठमा बताइएको छ: आगम र युक्ति सुनेर अविद्याका आवरणबाट मुक्त हौँ, उपदेश चिन्तन गरी सन्देहको अन्धकार अन्त गरौँ, भावनाबाट पैदा भएको प्रकाशले यथार्थ प्रकृति स्पष्ट होस्, तीन प्रज्ञाको प्रकाश फैलियोस्। यो महामुद्रा परिधान पाठको 5औं हरफ हो। tade kapsula chodi lam tokche di sherap re tene dangaran su nilu to matubye tang lam di rangyu lai ke matu pala barche chikhingi dipa namba sumire sumbare tini dipa namba sumbodi shirap namba sum rimba shindu rangyu lai ke bekoni dipa namba sumbodi pasel ni ani lam di rangyu lai ke kukure suni ta zo di tingi yore अब यो श्लोकले हामीलाई के सिकाउँछ त भन्दाखेरि मार्गमा अघि बढ्नको लागि
मार्गलाई सिद्ध गर्नको लागि हामीले प्रज्ञामा अर्थात् हाम्रो ज्ञानमा भर पर्ने हुन्छ र महामुद्रा प्रणिधान पाठको यो शिक्षाहरूबाट हामीले जान्न सक्छौं कि ज्ञान प्राप्तिको लागि तीन प्रकारका बाधाहरू अथवा तीन प्रकारका आवरणहरू छन् जसले गर्दा हाम्रो मनमा तीन प्रकारका प्रज्ञा उत्पन्न हुन सकिरहेका छैनन् त्यसैले अब तीनवटा बाधाहरू अथवा भनौं तीन प्रकारका आवरणहरू के हुन् त र त्यो तीनवटा आवरणलाई हटाउने बित्तिकै हामीमा तीन प्रकारका प्रज्ञा प्रज्वलित हुँदछ त्यसैले अब हामीले यो तीन प्रकारको प्रज्ञा बारे आज चर्चा गर्नेछौँ ta kapsu babe ngaransu gyulama ki chocha deshe nyingbu dawola chasha ba ine ngaransu rangyula sangi ki ranshin wesawati lundub ki tsuldu shukde yoba ine yang deni diba dinsu ki dibyongdu the peche tang matu patawa da lega je matu patawa tinde ki kenge ngazu dunga nyong te bares the tinde ki shirap namba sumdi kebe koni dima dinsu pa se baina tani gyudewar shebe nimbo khurang ki rangshin di anu chu sebe koni tani sanje kopante konde chetu kres nda dus jarnaya digyore अब यो ज्ञान अथवा प्रज्ञाको कुरा जुन महामुद्रा प्रणिधान पाठबाट हामीले लिएको छौँ त्यो हाम्रो उत्तरतन्त्र शास्त्रसँग कसरी जोडिन्छ त भन्दाखेरि हामी सबैमा आदिकालदेखि नै बुद्धको स्वभाव अर्थात् प्रवासर रहेको छ तर हाम्रा केही आगन्तुक मलहरूको आवरणका कारण त्यो प्रवासर हामीले प्रत्यक्ष गर्न सकिरहेका छैनौँ त्यसैले यो आवरणलाई हटाउनको निमित्त नै हामीलाई तीनवटा प्रज्ञाको आवश्यकता पर्ने गर्दछ तसर्थ हाम्रो आवरणहरूलाई हटाउनु पर्दछ यी आवरण भएकै कारणले हामीले नचाहिकन पनि थुप्रै प्रकारका दुःखहरू भोगिरहन परिरहेको छ जब हामीले यी आवरणहरूलाई हटाइसक्छौँ त्यसपछि हाम्रो बोधि प्रत्यक्ष हुन्छ हामीले वस्तुहरूको यथाभूत स्वभाव प्रत्यक्ष गर्छौँ अर्थात् हामीले बोध ज्ञान प्राप्त गर्दछौँ tachitang ngazu nangba sangye peki chöki nangla lam ki keje shiyongdu tab ingche chimbo tang shirap tongni tokpa sudi ta dekni put nangla lam chasang du chu du digyore petna ngazu parchin duk dinzu yang dekni ki nangla du chogore tini kebar du da lam dekniga gogyore yine yang nangba sangye peki ta chuluk sogore tatub ki kapsula tumong mayin batawati ta shirap di shiragi za chumbo chita nega chumbo chita dunge ki gyudan chebala tendu tarbe ki tap chodo gyubatang dende ki driba tsawa ni mebar sobati shirap resni ta shiragi chi zadundu chigore chidan chuluk kanchu mangbola lam yoraba tapdan shirap ini yanda nangba sanje peke tini shirap sayati nyumong ki ngunyin yinpa chik songza marikpa ki ngunyin di shirap chati ki yoba indu tini
shiwale yang chunju ki nangla yinla dida tamche ni tube shirab tundu sung sani parjin duk tundu yang tama tuksa di shirab la tukugu yobatang parjin shimba tundu yang parjin chadang misha se di shirab ki zisinda masinda ra legi yosani da sanje ki shishin ki dotang dine ume ki tenju tensu nangla shiraki dini kyache musungre dindu da shirab di yang tsadundu chiye di nama sanje bagita tawe ki yang tumong maimbi ki kiju dawa chiyan chati kiwari chidang. साधारण रूपमा भन्दा पर्दाखेरि बुद्ध धर्ममा व्याख्या गरिने मार्ग दुईवटा अङ्गले युक्त हुन्छन्। उपाय महाकरुणा र ज्ञान प्रज्ञा शून्यता। त्यसैले महाकरुणा र शून्यता युग्मत नै बुद्ध धर्मको मार्ग हो र यसैभित्र 6 वटा पारमिताहरू पनि समाविष्ट गर्न सकिन्छन्। करुणा र महाप्रज्ञा यी दुईवटा कुरामा 6 वटै पारमिताहरू समाविष्ट हुन सक्छन्। बुद्ध धर्मको विशेषता अथवा चाहिँ बुद्ध धर्मको विशेष गुण के हो त भन्दाखेरि हो हाम्रो लागि दुईवटै आवश्यक छ, उपाय र प्रज्ञा, महाकरुणा र शून्यता यी दुईटै महत्त्वपूर्ण छन्। तर बुद्ध धर्ममा बुद्ध मार्गमा विशेष जोड चाहिँ प्रज्ञालाई पनि दिइन्छ। प्रज्ञा अर्थात् शून्यताको बोध। प्रज्ञाको बोधलाई बुद्ध धर्ममा एकदमै जोड दिइएको छ। बुद्ध धर्ममा, बुद्ध दर्शनमा अथवा चाहिँ बौद्ध संस्कृतिमा नै प्रज्ञालाई विशेष महत्त्व दिएको छ। दुःख र दुःखको हेतुबाट मुक्त हुनुको लागि उत्तम तरिका भनेकै शून्यता बोध हो भनेर बताइएको छ। हाम्रा सबै पाप, आवरण र वासनाहरूलाई शोधन गर्नको लागि हामीलाई प्रज्ञा चाहिन्छ। त्यसैले हाम्रा दुःखहरूको लागि, विशेष गरी हाम्रा दुःखको कारणमध्ये क्लेशहरूमा पनि प्रमुख मोहलाई प्रहार गर्नको लागि सबैभन्दा उत्तम मार्ग भनेको, उत्तम तरिका भनेको प्रज्ञा ज्ञान हो। बुद्ध धर्ममा महाकरुणाको बारे चर्चा गरिन्छ, विभिन्न प्रकारका उपायहरूको बारे पनि चर्चा गरिन्छ। तर यी सबैभन्दा पनि यी सबैको मूल रूपमा भने महाकरुणा, माफ गर्नुहोला, महाज्ञान अर्थात् प्रज्ञा पारमिताको शून्यता बोधमा आएर जोडिन आउँछ। नागार्जुनले उहाँको कृतिमा बताउनु भएको छ कि 6 वटा पारमिता मध्ये पहिलो 5 वटा पारमिता भगवान बुद्धले 6थौं पारमिताको निमित्त मात्र देशना गर्नुभएको हो। त्यसैले दानशीलता आदि 5 वटा पारमिताहरूलाई साँच्चै नै पारमिता हुनको निमित्त ती 5 वटा क्रियाहरू सँगसँगै प्रज्ञा पारमिता पनि हुनुपर्दछ। यदि प्रज्ञा पारमिता छैन भने दानशील, शान्ति, वीर्य आदि कार्यहरू पारमिता हुन सक्दैनन् भनेर बताइएको छ र यो कुरा सबै महायानीहरूले, माध्यमिकाहरूले मान्ने गर्दछन्। यहाँबाट पनि हामीले थाहा पाउन सक्छौँ कि प्रज्ञालाई कति महत्त्व दिइरहेको रहेछ त बुद्ध धर्ममा। 나치당 아주 가장 쉬인 셰랍 세디 코랑 간디줄 세거레스 나더니 식을 삼았당 바이나 셰랍 세디 그지 뇌벽이 네수 하고그 여봤다 대나니 약슈지 임바다고지 된데질라니 셰베나니 셰바 라밤 초도 교바지 된데질라 세거레 데 코랑야 생이 왕도 삼다오니 최랍도 नंबर 제바 सनिसिगरवा। अब यो प्रज्ञा भन्ने शब्द
अथवा चाहिँ टिबेटीमा यसलाई सेरा भनिन्छ। यो शब्दलाई पनि हामीले टुक्राएर व्याख्या गर्न सक्छौँ, जसको व्याख्या हामीले गएको कक्षामा गरिसकेका छौँ। टिबेटी भाषामा प्रज्ञानलाई सेरा भनिन्छ। से भनेको बुझ्नु हो, ज्ञान हो, र राप भनेको सबैभन्दा उत्तम प्रकारको हो। अर्थात् थुप्रै प्रकारका ज्ञानहरू मध्ये, थुप्रै प्रकारका सिक्ने कुराहरूमध्ये वस्तुहरूको वास्तविक स्वभावलाई जस्ताको तस्तै जान्नु नै उत्तम प्रकारको ज्ञान हो। त्यसैले यही नै सेराब हो, अर्थात् प्रज्ञा हो। बुद्ध धर्ममा प्रज्ञाको व्याख्या गर्दाखेरि यसलाई प्रत्येक धर्महरूलाई राम्रोसँग बुझ्नु नै प्रज्ञा हो भनेर बताइएको छ। Da dila yang tini nga zu ti samlo tanya di samlo tang koye chuyere karre suna da nga zu chidang sheba tsamji ki di pentok da mito se di tesumre kap la sheba yinba la nga su nyo kya khen tini mangbo yoro ba dinzole sherab segi yo mare ina de kapsula ta rap se ge chik di ki khande chula ko ko gres na nga da prashnya se din din la sta ko devo da che ba ina dinde ki nisu di susu tokpam ha ko ba ina rangdang she nikala chi dungele tharbe ki atini thapshi dinde ki chi rakwa dinde ki tini sheba chigla tini sherab segidwa mato yang ji pe changbo da wache mangbo ha ku gen so da wache da jine kap kap la chi nga ju mi mangbo la gogor tangken da wa da mi mangbo la dungal te khen dinde ki ya shie dinde yoro ba nga ra ju la din ju la da pe je sherab sni alap ge sa mare kanda tor dina sherab se de ko ji ne su mangbo ji ha go gre se dinde cham ji mai ba chi ni ha go sha yo di ran shin ni ge ki mise ki nang la pecho tang ba ina ani dunga ki gyule ki tharbe ki thapshe ji ra go ki dela tini sherab se ki to ati su di tang azu inji le ne ji knowledge kyang ba mai ba chi ni dile ji peje ye be ki knowledge tini chula go le ko men do tin यहाँ एउटा कुरा हामीले के जान्नुपर्छ भन्दाखेरि केही कुरा जान्नाले मात्र, केही कुराको ज्ञान हुनाले मात्र त्यसले हामीलाई फाइदा पुर्याउँछ कि पुर्याउँदैन, त्यो हितकारी छ कि छैन भन्ने कुरा हामीले जाँच्नुपर्छ। कुनै कुरा जानेर थाहा पाउँदा पाउँदै पनि ज्ञान भए पनि त्यसले हामीलाई हानि पनि पुर्याउन सक्दछ। त्यसैले यस्तो ज्ञान जसलाई हामीले जानेर अथवा बुझेर पनि त्यसले हामीलाई फाइदा गर्दैन, हित गर्दैन भने त्यसलाई हामी प्रज्ञा भन्दैनौँ। किनभने त्यस्तो ज्ञानले न हामीलाई हित गर्छ न अरूलाई हित गर्छ, र यस प्रकारले कसैको हित नगर्ने ज्ञानलाई प्रज्ञा भनेर भनिँदैन। अब प्रज्ञा भनेर कहिले भन्ने त भन्दाखेरि जब हामीले सबै धर्महरूको वास्तविक स्वभावलाई जान्दछौँ र त्यो वास्तविक स्वभावलाई जानेर जब हामीले त्यसलाई उपाय कौशल्यतापूर्वक प्रयोग गर्दछौँ, त्यति बेला हामी स्वयं मुक्त हुन सक्छौँ भने हामीले अरूलाई पनि मुक्त गर्न सक्छौँ। यस प्रकारको उत्तम प्रकारको ज्ञान जसले आफूलाई र अरूलाई पनि मुक्त गर्न सक्छ, त्यस्तो ज्ञानलाई मात्र हामीले प्रज्ञा ज्ञान भनेर भन्दछौँ। तसर्थ प्रज्ञा भनेको दुःखबाट मुक्त गराउन सक्ने ज्ञानलाई मात्र प्रज्ञा भनेर भनिन्छ। एकदम बुद्धिमान व्यक्ति, एकदम चलाक व्यक्ति अथवा चाहिँ त्यस्तो व्यक्ति जसले थुप्रै मान्छेहरूलाई ठग्न सक्छ, मूर्ख बनाउन सक्छ, त्यस्तो मान्छेमा भएको ज्ञानलाई हामीले प्रज्ञा ज्ञान भनेर भन्दैनौँ। एकदम चलाक बुद्धिमान भनौँला, तर उनीहरूको ज्ञानलाई हामीले प्रज्ञा भनेर भन्दैनौँ। प्रज्ञा भनेको
यस्तो हुनुपर्छ कि जसको माध्यमबाट जसको प्रयोगबाट हामीले यो मनुष्य जीवनमा यसको सदुपयोग गरेर हामीले जन्म जन्मान्तरबाट हामी मुक्त हुन सक्ने हुनुपर्छ। त्यसैले प्रज्ञा भनेको अध्ययन गरेर थाहा पाएर मात्र होइन कि विभिन्न तरिकाले त्यसलाई बोध गरेर अभ्यास गरेर आफ्नो र अरूलाई पनि मुक्त पार्न सक्नेलाई नै हामीले प्रज्ञा ज्ञान भनेर भन्दछौँ। Tini da lakbar do dingsang ki tusela ngaran so ki accessibility di shira ke chimbo chi cha di du pena ngarang da wacha shana da ngarang la mishe bi diba yorwa tin tin re tiki ngarang la dunga mangu tiki were rete ine yang kap la na mishe bi ki semna le kyang den me bi ki chu mangbo chi she du gu wa di semta che du pena pena ngarang so ina gala ore knowing too much like junk knowledge digi ngarang so ki energy down space mangbo chi sa du gu wa di indi kap la kanda da ka so ore miguwe ki chala di mangbo she da ni digi ji ngarang so la diba di che da wa semda da wa ne yung do wa ngarang so la miguwe ki knowledge mangbo chi di la go kor digi che do energy mangbo chi dosong du do wa di yang nyanga chi re sha di indi ta chi da nga zu mi she ba di diba re de ini yang ji nangsul la samla tang ba ina den me pe mangbo she de de be kyan nyanga chempo chi re sha do tingsan di chela da accessibility di mangbo yo ba indi so di dordina knowing too much di yang nyanga chi re do lakbar do chu du di ka so da depa tang mekyu tang tinde ke lamni to ko du ha den la parje chupo chi chi gri ti विशेष गरी अहिलेको समयमा हामीसँग अर्को एउटा समस्या छ, अर्थात् हाम्रो पहुँच सबै ठाउँमा छ। विभिन्न प्रकारका ज्ञानहरूमा हाम्रो सुलभ पहुँच छ। खेम्पोला उहाँ आफ्नैको उदाहरण दिनुहुन्छ। उहाँ भन्नुहुन्छ कि मलाई थुप्रै कुराहरू थाहा छैन, त्यो म स्वीकार्छु। यस्ता थुप्रै कुराहरू छन् जुन मैले जान्दिनँ। तर यस्ता पनि केही कुराहरू छन् जुन मलाई थाहा छ, त्यो कुरा थाहा पाएर मलाई कुनै फाइदा गरेको छैन, बरु ती अनावश्यक ती कुराहरू थाहा पाएर मलाई झन् थप भार मात्र भएको छ। र यस्तो ज्ञानलाई पनि हामीले प्रज्ञा भनेर भन्दैनौँ, किनभने यस्तो अनावश्यक ज्ञान भएर अथवा चाहिँ यी अनावश्यक ज्ञान थुप्रै हुनु भनेको आफ्नो घरमा अनावश्यक सामान धेरै थुपार्नु जस्तो मात्र हुनेछ। यस्ता अनावश्यक कुराहरू, अनावश्यक ज्ञानहरूले हाम्रो दिमागमा थुप्रै स्थान लिइरहेको छ। हाम्रो थुप्रै शक्ति पनि यसले खर्च गरिरहेको हुन्छ। त्यसैले हाम्रो मनमा, हाम्रो दिमागमा यी अनावश्यक कुराहरू, अनावश्यक ज्ञानहरूले भरियो भने पनि यसले पनि हामीलाई कतै पुर्याउँदैन, बरु हाम्रो समयको खेर मात्र हुन्छ। र यो एक प्रकारको खतरा पनि हो, एक प्रकारको बाधा पनि हो। विशेष गरी बुद्ध धर्मको मार्गमा अग्रसर हुन चाहने व्यक्तिको लागि यस्तो अनावश्यक ज्ञान थुपार्नु भनेको
बाधा नै हो। Peshana ngaransu chidangni dunga lakwardu simgi dunga manchevati chigne ngaransu nilug mashe palatini chungbare rete ine ya cho chini samlotana beje meba pe mango shebe thoni simgi dunga manchungduwa chinsa tordina sheba da misheba nigi nani ani niga ki ngaransu la dunga ki gyuyimba chikpa chagidu tindu ngaransu ki sheba se di filter che di peke chumbaredwa gari she gugumintu sini nga zui na di dachi essential dawo dinsu ya damni rwa mato ani she jika mangbo ji sheba tsamji ki ngaransu la pentowe ngeba tsani yo mare अज्ञानता पनि एक प्रकारको बाधा हो। तर यी अनावश्यक ज्ञानले पनि हाम्रो मनलाई अर्थात् यसले थुप्रै अनावश्यक ज्ञानले पनि हामीलाई मानसिक पीडामा पुर्याउने गर्दछ। त्यसैले हामीले जान्ने मात्र हो भनेर ज्ञान मात्र भनेर पुग्दैन। यसलाई पनि हामीले फिल्टर गर्न जान्नु पर्दछ। जसरी अज्ञानताले दुःख ल्याउँदछ त्यसरी नै अनावश्यक ज्ञान मात्र थुपार्नाले पनि दुःख ल्याउँदछ। तसर्थ हामीले फिल्टर गर्न जान्नु पर्दछ र आफूलाई आवश्यक कुराहरू मात्र लिनु पर्दछ। थुप्रै जानेर थुप्रै ज्ञान भएर मात्र धेरै हित हुने धेरै फाइदा हुने होइन। त्यसैले के कुरा आवश्यक छ के कुरा हितकारी छ त्यसलाई छान्न सक्नु पर्यो। tangi dorduna nangwa sanje beki sherap se di chik mangbo chik ha go wa tin chila sige mare swa suso la chik ngone dani ki kwe di karitu tinde sheken gi tini sheba tele sherap sige res ti yewa che di kechumbares the teaching in Joshua. अब यहाँ भन्न खोजेको के हो त भन्दाखेरि बुद्ध धर्ममा प्रज्ञा भनेको थुप्रै कुरा थाहा हुनु, धेरै कुरा थाहा हुनुलाई प्रज्ञा भनिँदैन। प्रज्ञा भनेको के हो त भन्दाखेरि आफूलाई आवश्यक ज्ञान हुनु नै प्रज्ञा हो। एकदमै शिक्षित हुनु, धेरै कुरा जान्नुलाई मात्र त्यस्तो ज्ञानलाई बुद्ध धर्ममा प्रज्ञा भनेर भनिँदैन। हामीले यो भेद गर्न जान्नु पर्छ, हामीले यो छुट्याउन जानुपर्दछ। के कुरा छोड्नुपर्छ, के कुरा लिनुपर्छ, के कुरा हाम्रो लागि हितकारी छ, के कुरा हाम्रो लागि हानिकारक छ भनेर छुट्याउन जान्नु नै बुद्ध धर्ममा प्रज्ञा हो। Raso ta ngazu tsikang tangbo di lungrik tebe mishi dible tol sungbare ta tik kare ten resna sherap sum nangni tangbo di kare resna tebe sherap suni sigure ta digi dini dipa kare le dulgi resna mishi bit dipa sedile dulgi res sungbare
अब हामी फेरि महामुद्रा प्रणिधान पाठमा जाउँ। यसको 5औं श्लोकको पहिलो लाइन यस प्रकार रहेको छ, आगम र युक्ति सुनेर अविद्याका आवरणबाट मुक्त हौँ। यो पहिलो लाइनले तीनवटा प्रकारका प्रज्ञाहरूमध्ये पहिलो प्रज्ञाको बारे चर्चा गर्छ, अर्थात् श्रुतमयी प्रज्ञा, जुन हामीले अध्ययन मार्फत धर्मश्रवण मार्फत प्राप्त गर्दछौँ। र यसरी श्रवण मार्फत र अध्ययन मार्फत जुन श्रुतमयी प्रज्ञा हामीले प्राप्त गर्दछ, त्यसले हाम्रो अविद्या रूपी आवरणलाई हटाउँदछ। 다 dinala tangbo di lung se sikjidwa. Dini ngazu tebi sherab se di zo kandichila sikyo resana da ngazu gowa dila sikyo re. Ngazu ji lami ki shalni teba ine re, susu ki dep pecha lokba ine re, kanda ji lo yongdi susu ki semla namdo ji sha yong re. 남도 di sha yongdi kasala da di tinte resha di tinte labgi do sambeke sem ki kanla mi ki keje shi yongdi phaju mila keje ji go do wa wa de da bodla ko was la bare tordina tebe sherap se du gowa jigla sigore यो लाइनको पहिलो शब्द रहेको छ आगम, जसलाई टिबेटीमा लुङ पनि भनिन्छ। अब यो श्रुतमय प्रज्ञा भनेको के हो त भन्दाखेरि यो बौद्धिक बोझाइ जस्तै हो। श्रुतमय चिन्तन भनेको बौद्धिक बोझाइ जस्तै हो, जुन हामीले किताबहरू पढेर अथवा चाहिँ गुरु कल्याण मित्रहरूको उपदेशहरू सुनेर जुन कुरा हामीले बुझ्दछौँ त्यसैलाई नै श्रुतमय प्रज्ञा अन्तर्गत लिने गर्दछ। केही कुरा सुनेर केही कुरा पढेपछि त्यो कुरालाई हामीले बुझ्छौँ र यसरी बौद्धिक रूपमा बुझेको कुरा, ओहो मैले यो कुरा बुझेँ भन्ने जुन भाव हामीमा उत्पन्न हुन्छ, त्यसैलाई नै श्रुतमय प्रज्ञा अन्तर्गत लिइएको छ। यो तीनवटा प्रकारको प्रज्ञा मध्ये पहिलो हो। ta teba di kawale che gu gre sena tani lungri sini sungsha du lungdang rigba ni la tenne tela teba che ne ani tebi shirab di ke gu gre sungbare अब यो चिन्तनमयी प्रज्ञा, माफ गर्नुहोला, श्रुतमयी प्रज्ञा कसरी उत्पन्न हुन्छ भन्दाखेरि महामुद्रा प्रज्ञा प्रणिधान पाठमा यसरी बताएको छ, आगम र युक्ति सुनेर। त्यसैले आगम र युक्ति अर्थात् बुद्ध धर्मको प्रमाण, तर्कशास्त्र आदिको अध्ययन गरेर त्यसको कुराहरू सुनेर हामीमा श्रुतमयी प्रज्ञा उत्पन्न हुन्छ। ta lung se di di kapsu zo kawal ko gu gre sena tani nga zo da lung sena nga zo khung tuk sa da buji ana zo ina ji the iji kala ina lung sena ji ta nga zo ina sumsa da wala se wa something to hold on zo di ta di kapsu kawal ko gu gre sena sangji ki kala sungo yore sangji ki kala khung tuk gu gre sumbare karre sena da sangji rangi lam de la chinne 아니 상계사베 강사진도 다 딘데기 강사게 송샤바디 마너 마트바 슝고와 딘데 이바디 데라 롱스 도르디나 롱스나 가스바베 상계기 깔라 대삼 제고 그래 숨바리 अब सबैभन्दा पहिलो शब्द जसलाई लुङ भन्ने टिबेटीमा भनिन्छ, जसको नेपाली अथवा संस्कृत अनुवाद चाहिँ आगम भन्ने हो। आगम भनेको के हो त? आगम भन्नको लागि त्यहाँ चाहिँ केही पकड्न मिल्ने अथवा चाहिँ त्यहाँ केहीमा लगेर समाउन मिल्ने ह्यान्डलको रूपमा पनि लिन सक्छौँ भने त्यस चाहिँ एउटा हुक हाल्न मिल्ने ठाउँको रूपमा पनि लिन सक्छौँ। अर्थात् यहाँ अब आगम भन्दाखेरि बुद्ध वचनलाई लिइन्छ। बुद्ध त्यो व्यक्ति हो जसले
मार्गमा लागेर बोध ज्ञान प्राप्त गरेर बुद्ध बन्नुभयो र उहाँले केही कुरा सिकाउनु भएको छ जुन कुनै प्रकारको गल्तीबाट मुक्त छ, सबै प्रकारको गल्तीबाट मुक्त र सही मार्ग उहाँले सिकाउनु भएको छ, जसलाई हामीले बुद्ध वचन भनिरहेका छौँ। त्यस्तै नै यो बुद्ध वचनसँग सम्बन्धित रहेर आएका शिक्षाहरूलाई नै हामीले आगम भनेर भन्दछौँ। मार्गमा आफै अग्रसर भएर मार्गलाई पार गरिसक्नु भएको व्यक्ति नै बुद्ध हो र त्यस्तो व्यक्ति जसले मार्ग पुरा गरेर बुद्ध बनिसक्नु भएको छ, उहाँले सिकाउनु भएको धर्ममा पनि सबै मार्गक्रममा पार गर्नको लागि, मार्ग पुरा गर्नको लागि चाहिने सबै ज्ञानहरू युक्त छन्। 다더니 니바디 룽세 디나라 가르요레스나 다 산제기 까디 시라기 야춘부지레도 데니 나랑기 롭존차에 깔레카부도 땡기요나 데니 가르치고레스나 니바디 땡주라 데니 롭존창고고레 숨거레 다 산제기 까 야춘부디 주 뉘샤바당 사보 나란주 또마토 바딘주 진주 케바딘주 tuksewa-tang shirab-ki-ko-ni ani go-dewo ani gorim-yang yakbo-chini-ta dik-shak-be-ki-tin-zu-la ta pena ngarang-su-ta-wa-ni-ta-ta gyu-lama-ta-wa cha-shak-wa-ni gyu-lama-ki chu-cha-tin-zu san-je-ki-do-ka-wa ka-sa-nang-la sung-shak-yo-re ani jizu-chamba-ku-mu-ku tsu-ru-ru-su-shak-wa-ra-wa ma-to ngarang-su-ki san-je-rang-ki do-di lo-go-chuk-na ani pe-ma-ngo-chi-nga-zu lo-go-tu-ku-re dun-da-yang su-do-do-su-tu-ku-ma-re oda dende-ki tini tenju-tin-zu-la-yang lung se-ge-re ta tordi-na lung-na-la ka-dan tenju niga-la du-di-ge-re de-la tyo-sam-chi tyo-ba-chi-gu-ge-re su-ma-re आगम भन्दाखेरि अघि बता जस्तै बुद्ध वचनहरू सबै समाविष्ट हुने भयो भने आगम भन्दाखेरि बुद्ध वचनमा को आधारमा लेखेका शास्त्रहरू पनि पर्ने गर्दछन्। बुद्धले देशना गर्नुभएको धर्म एकदमै व्यापक छ। सूत्र तन्त्रको देशना एकदमै थुप्रै देशनाहरू भगवान बुद्धले गरिसक्नु भएको छ र ती ज्ञानहरू एकदम गहन पनि छन् जुन हामी जस्तो साधारण व्यक्तिको लागि पढ्न अध्ययन गर्न कठिन हुन सक्दछ। यी सबै बुद्ध वचनहरूलाई अध्ययन गर्न बुझ्न हामीलाई गाह्रो हुन सक्छ। त्यसैले पछि बुद्धका अनुयायीहरूले जो एकदमै करुणावान हुनुहुन्थ्यो र जो एकदमै ज्ञानी पनि हुनुहुन्थ्यो, उहाँहरूले बुद्धका ती गहन शिक्षा र व्यापक शिक्षाहरूलाई, विविध प्रकारका शिक्षाहरूलाई एकदमै राम्रोसँग टीकाको रूपमा प्रस्तुत गर्नुभएको छ। उदाहरणको लागि अहिले हामीले अध्ययन गरिरहेको उत्तरतन्त्र शास्त्रलाई नै लियौँ। यदि तपाईँले तथागत गर्वको बारे जान्न चाहनुहुन्छ भने बुद्धले विभिन्न सूत्रमा विभिन्न ठाउँमा यसको बारे बताउनु भएको छ। तपाईँले यो शास्त्र नहेरी तथागत गर्वलाई जान्न चाहनुहुन्छ भने तपाईँले थुप्रै सूत्रहरू पढ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ र ती सबै सूत्रहरूको सम्बन्ध तपाईँले बुझ्नुपर्ने हुन्छ। यसरी थुप्रै सूत्रहरूको एक गरी अध्ययन गर्न कठिन हुने भएकोले नै आर्य मैत्रेय नाथले एकदमै करुणा मन राखेर हामीहरूको निमित्त विभिन्न सूत्रहरूबाट तथागत गर्वसँग सम्बन्धित बुद्ध शिक्षा, बुद्ध वचनलाई संग्रहित गरेर त्यसलाई चाहिँ क्रमिक रूपमा प्रस्तुत गर्नुभएको छ, जसले गर्दाखेरि हामीले यसलाई सजिलै बुझ्न सक्दछौँ। तसर्थ तथागत गर्व बुझ्नको लागि हामीलाई यो शास्त्रले एकदमै सजिलो र व्यावहारिक बनाइदिएको छ। तसर्थ आगम भन्दाखेरि यसले बुद्ध वचन र बौद्ध शास्त्रहरूलाई जनाउँदछ। दिइन्दी नजु ngöngi ta genduk chonyi la soba kona ba ngoni tani shiragi karin chumbare garresna peche mangbo log ma go ba ani peche pechi logondi dinala ni
kibu chungoni, kibu chimbo, captoni, sanji ji kopa, tobe partu lake lam kirimba chasang pe yapo chini kodewo, korim tiku sung shaba tinsu, karin chumbo shirare, kari resuna, ta tenjo di meba chini ngaranzu ki sanji ki kadinsu lo chuna, ngone dani tangbo ni dusyo dangi marela, nini gotsugu marela, sumni dini, chasangji chori jeba chungna, shirage kale khabure, tindi konamba, ngone karin chumborela, tenjo se diyantini, sanji ki ka nanshinji tsini, 아니 자 전부지 찍고 그랬으니 근데 지금 잠바 공부게 쇼디 나라더니 송여래 텐주 텐주에야 산지에 까나신지니 구셔 전부 찍고 그래서 शास्त्रहरू लेख्न हुने विभिन्न आचार्यहरूको प्रति हामी कृतज्ञ हुनै पर्दछ जसले बुद्धका विभिन्न व्यापक शिक्षाहरू विविध शिक्षाहरूको अध्ययन गर्नुभयो र यी सबै शिक्षाहरूलाई हाम्रो आवश्यकता अनुसार संग्रहित गर्नुभयो सङ्कलित गर्नुभयो उहाँहरूको निमित्त हामीले उहाँहरूप्रति हामी कृतज्ञ हुनुपर्छ उहाँहरूको कृपाले गर्दाखेरि नै एउटै किताबमा शरणागमनदेखि लिएर बुद्ध कसरी बन्ने भन्ने सबै मार्गहरू पनि स्पष्टसँग व्याख्या गरेर लेखिएको छन् त्यसैले आफूलाई चाहिएको कुराहरू आफूलाई बुद्ध हुनलाई चाहिएको सबै कुराहरू हामीले विभिन्न सूत्रहरूलाई हेर्न नपरिकन एउटै किताबमा संग्रहित गरेर विभिन्न आचार्यहरूले लेख्नु भएको छ यदि हामीले बुद्धका सबै सूत्रहरू अथवा भन आफूलाई चाहिने विभिन्न सूत्रहरूलाई हेर्न थाल्यौँ भने हामीले थुप्रै शास्त्रहरू हेर्नुपर्ने हुन्छ जसले गर्दा हामीलाई थुप्रै समय लाग्ने गर्दछ हामीसँग पर्याप्त समय नै हुने छैन कि हामीले बुद्धका सबै सूत्रहरू हेर्न सकौँ दोस्रो भनेको यदि हामीसँग यी सबै सूत्रहरू हेर्न समय भए पनि हामीले ती सबै सूत्रहरूलाई बुझ्ने हाम्रो क्षमता नहुन सक्छ त्यस्तै नै तेस्रो भनेको यदि हामीले ती थुप्रै शास्त्रहरू हेर्यौँ र त्यसलाई हामीले बुझ्यौँ भने पनि त्यसलाई क्रमिक रूपमा कुन पहिला कुन दोस्रो भनेर क्रम मिलाउन हामीले सक्ने छैनौँ तसर्थ पहिलेका बोधप्राप्त आचार्यहरूले हाम्रो निमित्त भनेर यसरी बुद्ध वचन विभिन्न बुद्ध वचनहरूलाई लिएर बौद्ध शास्त्र लेख्नु भएको छ रचना गर्नुभएको छ र बौद्ध शास्त्रलाई पनि हामीले बुद्ध वचन जस्तै नै मान्यता आदर दिनुपर्दछ 다디지 타니바델라 릭스도아 릭바 세드레 다오나 룽짱바 라테나 드니 디기레베스나 다 디기요 말에 당기요 말에 ngaransu 룽짱발라 이치 제투브나 약보다라와 이나 미차상기 드니 이치 제투베 그 수남 연구 말에 독바 망보 연구래 태준 망보 연구래 다 딘수 세버 제발라 드니 가르고 그래 릭발레 팅고 그래 숨바래 드니 릭바 세드이다 망체버드 쪼디 딘주 딘수나라 곰볼 루둡다 아니 초랑나 최다나 고나메게지 고림지 틱샤여와 어다 딘데 릭바킨 도단지 고림 틱샤여 딘줄레 떼니드니 출바차 가르레도 마투베차 가르레도 세디 한수수기 이와체고 거래 스님 숨말 अब यस पाँचौं श्लोकको दोस्रो शब्द भनेको युक्ति हो अब युक्ति किन महत्त्वपूर्ण छ त युक्ति जसलाई हामीले तर्क पनि भन्न सक्छौँ त्यो किन महत्त्वपूर्ण छ त भन्दाखेरि केही अनुयायीहरूले आगम मात्र अध्ययन गरेर आगम मात्र सुनेर अर्थात् बुद्ध वचन र शास्त्र मात्र सुनेर पर्याप्त नहुन सक्छ यसरी आगम मात्रमा भर परेर पनि परे तापनि त्यसमा 100% विश्वास पैदा नहुन सक्दछ किनभने हामी सबै मान्छेहरूको सबै प्राणीहरूको मानसिक क्षमता फरक फरक छन् हो केही व्यक्तिहरूले मान्न सक्लान् कि बुद्ध वचन र शास्त्रहरू अध्ययन गर्ने त्यति मात्र गरेर पनि बुद्ध वचन र शास्त्रमा 100% विश्वास हुन सक्ला तर त्यो बाहेक अर्का प्राणीहरूले बुद्ध वचन र शास्त्रहरू मात्र अध्ययन गर्नाले पनि थुप्रै प्रश्नहरू बाँकी रहन सक्छन्
ती शङ्का अपशङ्काहरूलाई निवारण गर्नको लागि हामीले युक्तिमा अर्थात् चाहिँ बौद्ध तर्कशास्त्र बौद्ध प्रमाणशास्त्रमा भर पर्नुपर्ने हुँदछ। त्यसैले बुद्ध वचन र बौद्ध शास्त्रमा अध्ययनबाट बाँकी रहेका शङ्का उपशङ्काहरूलाई निवारण गर्नको लागि हामीले आचार्य नागार्जुन आचार्य दिक्नाग आदि आचार्यहरूले लेख्नुभएका युक्तिका कृतिहरू बौद्ध तर्क बौद्ध प्रमाण सम्बन्धी कुराहरू पनि अध्ययन गर्नुपर्दछ र त्यो अध्ययन गरेर हामीले के कुरा ठिक हो के कुरा गलत हो कुन चाहिँ परमार्थ सत्य हो कुन चाहिँ समृद्धि सत्य हो भनेर हामीले छुट्याउन सक्नुपर्छ जान्नुपर्छ। 다 대양되는 지당 아주 낭베기 슝게 나라 리퀘스트 랍디 율 샬자스 그러봐 샬자들 숨미래 숨바래다 망보여를 때 지당 리기권이 예와다고 제바이나 문주를 세줘레스 꼭규를 세지다 신도 꼭규를 세게 근데 율 숨미래스 라바다 아주 리바땅도 차상나 집바땅는 연구 말아 율 민다 와라 리바야 민다 와지 땅고 거래 되니 문주르기 쳐도 줄라 아니 가서 원숨기 리바 원숨 체마스 꼭규르기 쳐도 줘야다 진주 가서 지 미기 수 통화다와 나외 다텨바다와 되니 가서 리바 땅교요 말해 이내야 리바 땅교요래 딜라카르레스는 되니 딱땅 댄식 된들라 되니 아니 두 여바레 메바레 출바레 마투바레 lokbare yangdakbare sene nga ju tache ta chu go re yul khorang ngsu ma thon na ya tak ta tensik ta gyumsen ta tendela jesu pa ne dela jebak ripa sigwa deni ta di ni na la chitang du du gre ta ine yang deni ta nisu khashe jik deni shindo ko gyur den de yures la bare passionan ta di chi nga ju lung ngusum ge yang thon thu ku marela jebak ke ripa ke yang kala kansam ji ma to ji ki 세부 두베 카고여래 그래서 그 시라기 타워지래 나란수기 로디 시라기 체진지러와 근데 임바인데 다 딘주기 들라니 아주 로디 그 체단제바 리미티드 아니 덴데기 니스 딘줄라 아니 아주 룽라테니 도구거래 송바래 다 도르디나 샤자 원규르 딘줄라 원숨게 릭밤 원숨세만 베졌다 샤자 꼬규르게 차든 줄라 제바스만 베졌다 니 샤자 신도 꼬규르든 줄라 롱세만 베졌다 버터니 아니 निषेध किएको गरेस त्यसलाई कार्यसी गरेछन् रिपास लाभरे अब युक्तिको बारे हामीले अलिकति विस्तृतमा बुझ्ने प्रयास गर्छौं किनभने बुद्ध धर्ममा तीन प्रकारका युक्तिहरूको बारे चर्चा गर्दछौं यी तीन प्रकारका युक्ति केको आधारमा चर्चा गरिन्छ भन्दाखेरि हामीले के कुराको अनुसन्धान गर्दैछौं परीक्षण गर्दैछौं त्यो परीक्षण गरिने वस्तुको आधारमा हामीले तीन प्रकारका युक्तिहरू प्रयोग गर्दछौं युक्ति साधारण रूपमा एकदमै थुप्रै प्रकारका छन् तर त्यसमध्ये पनि हामीले बुद्ध धर्ममा तीनवटा प्रकारका युक्तिहरूको बारे चर्चा गर्छौं सबैभन्दा पहिलो भनेको प्रमाणले युक्त अर्थात् प्रत्यक्ष हुन सक्ने वस्तु दोस्रो भनेको हाम्रो नाक मुख आदि इन्द्रियहरूबाट छोपिएको र तेस्रो भनेको एकदमै गोप्य रहेको भनेर तीनवटा छन् जुन कुरा हाम्रो इन्द्रियको लागि प्रत्यक्ष छ जुन हामीले देख्न सक्छौं त्यसलाई परीक्षण गर्नको निमित्त हामीले चाहिँ प्रत्यक्ष युक्ति भन्ने प्रयोग गर्दछौं जुन कुरा हामीले आफ्नो आँखाले देख्न सक्छौं आफ्नो कानले सुन्न सक्छौं त्यो कुरा हाम्रो अगाडि प्रत्यक्ष छ तर कुनै वस्तु भने यस्तो नहुन सक्छन् जुन हामीले सुन्न सक्छौं तर हामीले त्यसलाई प्रत्यक्ष रूपमा देख्न सक्दैनौं यो पनि एक प्रकारको स्वभाव नै हो यो कुरालाई पनि हामीले बुझ्न पर्छ र यसको लागि हामीले अप्रत्यक्ष युक्तिको प्रयोग गर्दछौं
अर्थात् विभिन्न लक्षणहरूको आधारमा विभिन्न तर्क लगाएर हामीले ती वस्तुको बारे बुझ्न सक्दछौँ। त्यसैले हामीले वस्तुको लक्षणहरूलाई विभिन्न चिन्हहरूलाई अध्ययन गरेर कुनै पनि वस्तुको बारे जान्न सक्दछौँ। यसलाई अप्रत्यक्ष युक्ति भनिन्छ। आफ्नै आँखाले देखेर सुनेर हुने कुरालाई प्रत्यक्ष युक्ति भनियो भने विभिन्न चिन्हहरूको आधारमा केही कुराको अध्ययन गरिन्छ भने त्यसलाई अप्रत्यक्ष युक्ति भनेर भनिन्छ। अब हामीले जति पनि धर्महरू, जति पनि विषयवस्तुहरूको अध्ययन गर्दछौँ, परीक्षण गर्दछौँ, यी सबै यी दुईवटा अन्तर्गत नै समावेश हुन्छन्। तर कुनै कुनै यस्तो कुराहरू पनि छन् जुन हामीले आँखा नाक मुखबाट त प्रत्यक्ष रूपमा त्यसलाई बोध गर्न सक्दैनौँ, न त हामीले विभिन्न चिन्हहरूको माध्यमबाट नै त्यो कुरालाई जान्न सक्छौँ। त्यसैले त्यस्तो कुरालाई चाहिँ यहाँ एकदम गोप्य युक्तिको प्रयोग गर्नुपर्ने हुन्छ। अब यस्तो किन हुन्छ त भन्दाखेरि हाम्रो मनको क्षमता सीमित छ। त्यसैले त्यस्ता एकदमै गोप्य रहेका कुराहरूलाई हाम्रो सीमित बुद्धिले बुझ्न सक्दैनौँ र त्यस्ता गोप्य रहेका धर्महरूलाई जान्नको निमित्त हाम्रो सीमित मनले नसकिने हुँदाखेरि हामीले ग्रन्थहरूमा आधार पर्नुपर्ने हुन्छ। Teni dachi tang azu nangpa sanje pala lungdang rikpa nyi sini yongda dhakurwa lungrik kitten la pakku kare sayadire. Teni kap la yang lungrik pe sini yang pe shagire. Chidang pe di jeba tseme nangla yore. Ina yang kap la teni lung rikpa pe sini. Ti yang neka ke chumbo chik tongkudu. Lakwar tu nga nazu tekwa chumbo ki chue cheken ina. Karire sina pese di lung mare rikpa yang mare ina yang ko shitagi nupa chumbo chuyore yang niluk tokwa la. Pe koni tini di yang di ko ta tablam chire tuwa ngotre che, niluk ngotre che di. Ta di kapsu pese di nga su symbolism. बुद्ध धर्मको चर्चा गर्दाखेरि यदि तपाईँ बुद्ध धर्मको अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँले आगम र युक्तिहरूको अध्ययन गर्नुपर्दछ। र बुद्ध धर्ममा कहिलेकाहीँ आगम र युक्ति बाहेक तेस्रो कुराको पनि चर्चा गरिन्छ, जुन चाहिँ आगम पनि होइन, यो युक्ति पनि होइन। त्यसलाई चाहिँ हामीले उदाहरण अथवा चाहिँ प्रतीकहरूको पनि प्रयोग बुद्ध धर्ममा गरिन्छ। विभिन्न प्रतीकहरूको माध्यमले पनि हामीले वस्तुहरूको वास्तविक स्वभावलाई बोध गर्न सक्ने हुन्छौँ। त्यसैले बुद्ध धर्ममा प्रयोग गरिने प्रतीकहरू, चिन्हहरूलाई पनि विशेष स्थान अथवा ती उदाहरणलाई पनि विशेष महत्त्व दिएको पाइन्छ। विशेष गरी महायानमा आएर हामीले आफ्नो तर्क लगाएर बुझ्न नसकेका कुराहरू हामीले आगमको अर्थात् बुद्ध वचन र शास्त्रको माध्यमबाट बुझ्न नसकेका कुराहरू पनि उदाहरणको मार्फतबाट, प्रतीकको माध्यमबाट अथवा चाहिँ कुनै चिन्हको माध्यमबाट बुझ्न सक्ने हुन्छौँ। त्यसैले बुद्ध धर्ममा आगम र युक्तिको ठुलो महत्त्व छ भने त्यो सँगसँगै विभिन्न उदाहरणको पनि महत्त्व बुद्ध धर्ममा रहेको छ। Kap la tini nganzu the verbal language yorwa dile kyang symbolic language di shiraki tini direct tang nipa chimbo yore sumbare. Tini imba intu tini nganzu nga ke kapsula mangcheba di symbolic language di pichu tang yorwa.
स्वरबाट हुने सम्पर्क भन्दा पनि कहिलेकाहीँ प्रतीकात्मक रूपबाट हुने संवाद प्रभावकारी हुन सक्छ। त्यसैले विशेष गरी मन्त्रयानको अभ्यास अर्थात् वज्रयानको अभ्यासमा चाहिँ यसरी प्रतीकात्मक संवाद, प्रतीकात्मक सम्पर्कहरू गर्ने गरिन्छ। Pena nga zu nangba ki truptan nangla cha sha kwa na ngone chena tote pa se chorwa truptan ni pa ani khong namba ki chwe di shebe kapsula pe gi koni chwe ma bo shi gyo re sung ba re ani khoran su ki kap kap la thanye ki ming chi la petun pa se gre sung ba re dene sanje ki tote den su mangba nangla pe koni chwe di sung yo re 페제 다 갸가 경험하에는 아주 3된 바세기로 와 딩상다 아주 디니 디안 세기로 와 갸가kel라 안디 딩상다 자펜다 kuda gyana dewa nga zen se tingsan kira chumba wa ko khora yang ta tingkyu dire dwa dote pa da bo chene chi six mangbo me ba ko chi ngan so ne direct pit instruction da pe ko ne ani ngote che ti beje mo tang dwa उदाहरण मार्फत धर्म शिक्षा सिकाउनु भनेको कस्तो हो त भन्दाखेरि विशेष गरी बुद्ध धर्मका 4वटा विभाजनमध्ये सौकान्त्रिकहरूले पनि यसरी विभिन्न उदाहरणको माध्यमबाट आफ्नो शिक्षा दिने गर्दछे। सौक्रान्तिकहरूले विभिन्न प्रकारका भाषिक संवादबाट नभइकन विभिन्न उदाहरणको मार्फतबाट पनि शिक्षा आदान प्रदान गर्ने गर्दथे र उनीहरूलाई चाहिँ पेतुनपा अर्थात् उदाहरणको मार्फतबाट सिकाउनेहरू भने पनि सौक्रान्तिकहरूलाई भनिन्थ्यो। त्यो बाहेक पनि बुद्ध धर्मको अर्को परम्परा जसले चाहिँ थुप्रै समय ध्यान गरेर बिताउँछ, जुन चाइना जापानमा प्रख्यात भयो र अहिले हामीले त्यसलाई जैन धर्म भनेर जैन बुद्ध धर्म भनेर चिनिरहेका छौँ। जैन बुद्ध धर्ममा पनि थुप्रै उदाहरणको माध्यमबाट बुद्धको शिक्षालाई सिकाइन्छ। एकदमै थोरै शब्दहरू प्रयोग गरेर विभिन्न उदाहरणहरू दिएर त्यहाँ ध्यानको अभ्यास गरिन्छ। हिनया ngaju begi da vajrayana dorji theba ki symbolic language ti da pena zen ki symbolic language ni kala di thonang de la dis kebar do wa mi yu chi pa ta we ba ne ya di zen gi di to simplicity aspect de do wa no koran su ki language di symbolic language di da ngaju vajrayana di complexity aspect of language di re निका सिम्बोलिक त चिपरे तिब्बतको वज्रयानमा पनि यसरी प्रतीकात्मक भाषा प्रयोग गरिने गर्छ भने तिब्बत बाहेक चाइना र जापानमा पनि जैन धर्ममा थुप्रै प्रतीकात्मक भाषाहरू प्रयोग गर्ने गरिन्छ। दुवैको लक्ष्य चाहे ती तिब्बती होस् अथवा जैन होस्, तिनीहरू दुवैको लक्ष्य भनेको बुद्ध धर्म को मूल विषयवस्तुमा आउने नै भए पनि जैनहरूले प्रयोग गर्ने साङ्केतिक भाषा, प्रतीकात्मक भाषा तुलनात्मक रूपमा सजिलो छ भने वज्रयानमा प्रयोग गर्ने प्रतीकात्मक भाषाहरू एकदमै गहन हुने गर्दछ। तचदाङ जुदी complexity dang simplicity aspect di nangba sangje pa ki ngajo ina the two sides of coin segirwa nika tinire de ngara su chidan je ba ina tini to di karre na simplicity aspect in sala pare nga di complexity aspect in sala pare korani neka di chipa yin bala tini di thaplam di minda ba yin su pare यसरी जैनहरूले प्रयोग गरिने प्रतीकात्मक भाषालाई, प्रतीकात्मक संवादलाई हामीले सरल रूपमा लिन सक्छौँ भने वज्रयानमा यही प्रतीकात्मक संवादबाट दिइने शिक्षा एकदम जटिल हुने गर्दछ। दुईटैको उद्देश्य एउटै भए पनि र दुईटैको तरिका
प्रतीकात्मक शिक्षकबाट आफ्नो शिष्यहरूलाई कुराको बोध गर्ने भए पनि एउटा सरल र एउटा जटिल भनेर छुट्याउन सकिन्छ। पेनन्दा यदि काजी सुगे यसने या तिङसाङदा ngara जो कांदा जी मिमंग बचे की ngadan teba chade yorwa dis kene yo gore मिमंग बचे की ngazo nga ki nyamlen ta chi ritual da thanga da la da minda da kilko la soba da soba so yedine mangbo chere da tinzu di chi rikshun ji re sene pe chi te cham ji ma to samlok kho ma tu bai na ya dis tigi ma di kanis dengo re sene di dan dorje thekba khorang ki language re sene ha ko de pe ne ga chim bore symbolic language पेना महामुद्रा से छिखोरांग कर रे दु पे को नि मिंग ता पर दवा वज्रयाना से छिखोरांग कर रे सिंबॉलिक रे मिंग कोना सिंबॉलिक रे तीन दु दी nganzu dingsang culture segirwa rikshung segirwa tinderang chi tidan deba yue dere ini yang di te chamji mare dile kya shiraki sabaji nganzu samlotang gore di ती कुरान की ची कर लो आंसू तो लैंग्वेज लमने याशो इंसरे वज्र याना कुरान की ता केरांग ला ची गोवा ची गोगरवा आंसू तो गोवा से रवा थे बिशरफ से बस ती आनी वर्बली माइन बचिनी सिंबॉलिक टेक्योरे ता आंसू वांग नांग से टामेरे से रवा छासां दिरेदा दी कुरान लैंग्वेज ची हिमबादी ngujin je thwe nega chombre ta di language tinga ju jang gu do ma chang na shegi mare pena ngara ju lungba shemba jil do ba na ke lamsa ha gu marwa ko chu marwa ke di dangbo go ndi pe khen sa bro ba shegi do ani shini jang yong di ani phaju shu ju ni ga ji lega ji je gro ba o ta di ke chombre tin di ta nga ju ji mandal se ta wa ta tini cham se so ta wa ta choba chuye ta torma ta kare mo kare la ba ne ya chasan de kare cha gyo res na कोदी लैंग्वेज चिग्रे केरांला तंताची गोजुए के थारशी चिग्रे ना कोना जो वर्बल बेजे तांगे मारे कर रेसन तदी सपा इंदु सिंबॉलिक बेजे तांग बायना न्यूपा छे बाता नोरसर मे बाता तिंडे के केजो माबु छे बसनो ति बेजे तांग ति हाको नेगा छरे दवा अब यो कक्षामा हामीले यसको चर्चा किन गरिरहेका छौं भन्दाखेरि आजको समयमा थुप्रै मान्छेहरू वज्रयानको तान्त्रिक शिक्षाप्रति आकर्षित भएका छन् तर वज्रयानको शिक्षा भनेको यस्तै प्रकारका सांकेतिक भाषाहरूले युक्त छन् विभिन्न पूजाहरू विभिन्न कर्महरू अभिषेकहरू मण्डला पौबा थाङ्का आदि इत्यादि यी सबै सांकेतिक हुन् र यिनीहरूको सांकेतिक रूपमा यसले के जनाउन खोजिरहेको छ भनेर हामीले जान्नु पर्दछ यी सबै सांकेतिक रूपमा देखाएका कुराहरूलाई हामीले संस्कृतिको मात्र रूपमा बुझिनु पर्याप्त छैन हामीले यी सबै मन्त्र मण्डला विभिन्न गीत सङ्गीत वाद्यवादनहरू जुन वज्रयानमा प्रयोग गरिन्छ ती सबै नै सांकेतिक शिक्षा हो सांकेतिक भाषाको मार्फत हामीलाई केही कुरा ज्ञान गराउनको निमित्त प्रयोग गरिएको हो भनेर बुझ्नुपर्छ हामीले महामुद्रा भनेर भन्दछौँ त्यो पनि सांकेतिक रूपमा दिएको नाम हो वज्रयान भनेर भन्छौँ त्यो पनि सांकेतिक रूपमा दिएको नाम हो प्रतीकात्मक रूपमा दिएको नाम हो हामीलाई यो संस्कृति जस्तो मात्र लाग्न सक्छ तर यो संस्कृति मात्र होइन कि यसरी नाम दिनु भनेको वज्रयानको सांकेतिक रूपबाट दिइने शिक्षाहरू हुन् त्यसैले हामीले अघिदेखि श्रुतमय प्रज्ञा अन्तर्गत रहेर यसको चर्चा गरिरहेका छौँ कुनै कुरा बुझ्नको लागि अघि बताए जस्तै अध्ययनबाट गुरुको मुखबाट सुनेर बुझ्नु हो आगम र युक्तिको प्रयोग गर्नुपर्छ भन्ने त्यस्तै नै तन्त्रमा आएपछि चाहिँ यी सांकेतिक शिक्षाहरू बुझ्नु पर्दछ अभिषेक दिएको मन्त्र दिएको त्यसको अर्थ के हो त्यसको सङ्केत के हो भनेर बुझ्नुपर्छ जसरी कुनै नयाँ देशमा गएर त्यहाँको देशसँग हामी घोलमिल हुनको लागि त्यहाँको भाषा हामीले सिक्नुपर्छ भाषा सिक्न लागि केही समय लाग्दछ भाषा सिक्नु भनेको त्यति सजिलो पनि छैन ठिक त्यसरी नै
तन्त्रको साङ्केतिक भाषा सिक्न पनि हामीलाई समय लाग्छ, त्यो सिक्न सरल छैन। र यदि तपाईँहरूमध्ये कोही तन्त्रप्रति आकर्षित हुनुहुन्छ भने तपाईँले यी साङ्केतिक भाषा वज्रयानको यो साङ्केतिक भाषा सिक्नुपर्ने हुन्छ। मण्डला के हो, मन्त्र के हो, तोनमा किन बनाइन्छ, यी सबैको सङ्केत हामीले बुझ्नु पर्दछ। र यसरी साङ्केतिक भाषाबाट जे कुरा बुझ्न सकिन्छ त्यो बोलीचालीको भाषाबाट बुझ्ने भन्दा पनि माथिल्लो तहको, उच्च तहको ज्ञान हामीले हासिल गर्न सक्दछौँ। बोलीचालको भाषा कहिलेकाहीँ बोलीचालमा केही समस्या आयो भने हामीले गलत बुझाइ हुन सक्छ, तर साङ्केतिक भाषामा भाषाको प्रयोगबाट हामीले गलत बुझाइ हुने चान्स कम हुन्छ। Tini indu ta nganzu chitang mikashi hopts kala ngaki tang tu yongdu ani pe it's very strange sigirwa. Tadi dembare karare sana pena nganzu ki susu ki kyone gonyu megyo ki keikji language ji go yongdu kapsula pe ken sabodawo yam sabodawo shigido warwa. Lungba tsani kora gonyu megyo ki lungba dinde keji godi it sounds very strange sigirwa di nashin chire. कोही व्यक्तिहरू जसले यो एकदमै पूजापाठले युक्त वज्रयानसँग उनीहरूको जम्काभेद हुन्छ, त्यति बेला यो बुद्ध धर्म देखेर उनीहरूलाई अनौठो लाग्न थाल्छ, के खालको रहेछ भन्ने जस्तो लाग्न थाल्छ। ठिक त्यसरी नै जसरी आफूले कहिले नसुनेको भाषाको जब कसैले बोलेको आफूले सुनिन्छ त्यति बेला जसरी अनौठो हामीलाई लाग्दछ, त्यसरी नै वज्रयानको साङ्केतिक भाषा नबुझेको मान्छेले वज्रयानलाई देख्दा अनौठो लाग्छ। Tangi dundadi chidang tumongla lungdang rigbat nila thoba jeku gre sumbarwa ngazu thobe shirab keji shebe kabrwa. Hine yang kapla lungdang rigbat pesani yungre. Labar do nganzu nga nyamlen je yong ditini pe se di ta nga chajin joshi nyamlen je di pe nega chobare kare suna Quran su gita fundamental language Quran di pe di cha di yo ba indi di hak ko di kechum bajre dinde imba indi ta nga zu dogi lungdang rigba lobjong jangba jamji digi yo mare nga la shu gu go no dangbo nga ki language di jang gu do wa pena nga zu dangbo da ji ke khorang ma she ba na di ya dewa je thu maro communicate je thu maro wa nga ran su nga zani nyamnyu men hops nga la shu ni go ma su ke man she ba di da di language di ma she ba re pena nga ran su ji ke zani ma she ke lungba je le chi ani phajo me labyo su kuma ko su jo me lama ge wan nang jo de loma ma ko loma ge je yo de lama ngo ma she on de ani ji di miscommunication cha ro do di nang mo bo cha ro gre nga la yang da di ma cha ba la tang bo di language de ya bo jang go do ba di indu sama de ni lungdang request tan di nang ta su me do ina pe se di ni nga ge ka su la ta kawa le theba che go gre sa na pe la theba che go gre sa wa 대수 차상기 치기 가르친 거래 난기 가르친 거래 사회 가르친 거래 근데 차상나 치 낭상숨스니 된지니 the language 거랑기 layer 더버든지 요래 라 대수 장나더니 오늘 다니기다 아기람는 슈바이나 야고 communicate 배 야고 차기 श्रुतमयी प्रज्ञाको बारे चर्चा गर्ने क्रममा यहाँ हामीले आगम र युक्ति दुईवटा छन् भनेर भन्यौं। यसमा हामीले आगम र युक्ति सँगसँगै साङ्केतिक ज्ञान पनि थप्नुपर्छ भन्ने कुरा हो। विशेष गरी तन्त्रको कसैले अभ्यास गर्न चाहन्छ भने महामुद्रा, महासन्धि आदि तन्त्रका उच्च कोटिको शिक्षाहरू प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले त्यो साङ्केतिक शिक्षाहरूको बारे पनि जान्नु पर्दछ। यदि तपाईँ सूत्रको मात्र अध्ययन गर्न चाहनुहुन्छ, सूत्र मात्र बुझ्न चाहनुहुन्छ भने चाहिँ आगम र युक्ति मात्र यी दुईवटा कुराको बारे मात्र जानेर पनि पर्याप्त हुने भयो। तर तपाईँले तन्त्रको मार्गमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँले यो साङ्केतिक भाषा, प्रतीकात्मक भाषा, प्रतीकात्मक संवादको बारे पनि ज्ञान हुनुपर्दछ।
त्यस्तो नभएको खण्डमा तपाईँ कुनै नयाँ भाषा नसिकिकन अर्को भाषा बोल्ने देशमा जाँदाखेरि तपाईँको जुन हालत हुन्छ त्यस्तै हुन्छ। तन्त्रको साङ्केतिक कुराहरूलाई नबुझिकन तपाईँ अभिषेक लिन जानुभयो भने अब गुरुले अभिषेक त दियो तर के गर्यो, यसको अर्थ के हो, यसको मतलब के हो तपाईँले बुझ्नुहुन्न। यस अर्थमा तपाईँ असफल हुनुभयो। र यसरी वज्रयानको साङ्केतिक भाषा नबुझ्दै वज्रयान मार्गमा लाग्नुभयो भने तपाईँले गलत बुझाइमा फस्न सक्ने भए पनि बाँकी हुन्छ। त्यसैले वज्रयानमा जान चाहनुहुन्छ भने आगम र युक्ति सँगसँगै तपाईँले साङ्केतिक भाषा, प्रतीकात्मक भाषाको बारेमा पनि ज्ञान हुनुपर्दछ। वज्रयानको यी साङ्केतिक भाषा सिक्दाखेरि त्यहाँ बाह्य अर्थ, गुह्य अर्थ अनि अति गुह्य अर्थ भने हुन्छन्। यी तहगत रूपमा तहगत अर्थहरू हुन्छन्। त्यसैले जब तपाईँले तन्त्र सिक्न चाहनुहुन्छ तपाईँले त्यति बेला यसको प्रतीकात्मकता, यसको साङ्केतिकतालाई पनि बाह्य, भित्री र गुह्य रूपमा जान्नुपर्ने हुन्छ। 다 베기 나데 테바 첨버기 주 동아 차상데 야고지니 장고도 되나 아주 랭귀지 망고지 장고도 와 디스칼레 가고 해야 준지 제고 그래 당보 베게지 장고 그래 디니 팔게지 장고 그래 디니 최게지 장고 그래 디니 도게게지 장 디니 나게게 나 코랑라다 친앙 상승의 장고디 게 림바 망고지 되고 그래 र यदि तपाईँले तिब्बती बौद्ध धर्म सिक्न चाहनुहुन्छ भने तपाईँले थुप्रै थुप्रै भाषाहरू सिक्नुपर्ने हुन्छ। उदाहरणको लागि सबैभन्दा पहिला तपाईँले तिब्बती अक्षरहरू चिन्नु पर्यो, पहिलो भयो। त्यसपछि तपाईँले तिब्बती भाषा, जुन चाहिँ व्यावहारिक भाषा, बोलीचाली साधारण जनजीवनमा बोलिने भाषा पढ्नु पर्यो। त्यसपछि बुद्ध धर्मको तिब्बती भाषा, धार्मिक तिब्बती भाषा सिक्नु पर्यो। र यो धार्मिक तिब्बती भाषा अन्तर्गत पनि सूत्रको धार्मिक भाषा भन्ने छ। त्यसपछि अब तन्त्रको तिब्बती भाषा बुझ्नु पर्यो। र तन्त्रमा पनि अब बाह्य, भित्री भनेर थुप्रै प्रकार छन्। यी प्रकारका भाषाहरू तपाईँले सिक्नुपर्ने हुन्छ यदि तपाईँले तिब्बती बुद्ध धर्मलाई राम्रोसँग सिक्न चाहनुहुन्छ भने। नांजु जांबर जेबला द हालाम केरिक नम्बर दुख दुन्जु जांगो वा यदि तपाईँले तिब्बतीहरूले जस्तै बुद्ध धर्म सिक्न चाहनुहुन्छ भने तपाईँले झन्डै 5-6 वटा भाषा सिक्नु भएको जस्तै हुनेछ। लासो तातिनी थेपे मिसे टिब्लेटर्स ता लोंगरिगला थेपा चे दिउँदि अनि डिबासुम कि नानी थेबे शेराप के हुँदि डिबासुम कि नानी घरे कि डिपाले टोगेरेसन त मिसे पिटिपास लाबरता मिसे पासना नेलु मिसेपा लान्दोर कि ने मिसेपा सांगे मिसेपा ता दामिले मंबो यो छोगर वा थेपा चे हुँदि तुसा हाको युङगरे तेसा तोर्दिना शेराप सुम कि नानी थेबे शेराप सेद्रेस दे रंगुले के हुँदि डिबा घरे टोगेरेसन डिबासुम यो कि नानी तांबो मिसे पिटिपाले टोगेरेस सुबारे। अब फेरि हामीले यो महामुद्दा परिधान पाठको पहिलो लाइनलाई हेऱ्यौँ भने आगम र युक्ति सुनेर अविद्याका आवरणबाट मुक्त हौँ भनेर बताएको छ। अघि बताए जस्तै हामीले 3वटा आवरणहरू छन्। त्यसमा पनि अविद्याको आवरणलाई चाहिँ श्रुतमय प्रज्ञाबाट प्रहार गर्न सकिन्छ। अविद्या भनेको के हो त भन्दाखेरि वस्तुहरूको यथाभूत स्वभावलाई नचिन्नु त्यो अविद्या हो। के कुरा सही हो के कुरा गलत हो भनेर नचिन्नु त्यो पनि अविद्या हो। र कुन कुरा हामीले लागू गर्नुपर्छ कुन कुरालाई त्याग्नुपर्छ भनेर थाहा नहुनु पनि अविद्या हो। त्यसैले जब हामीले आगम, युक्ति र साङ्केतिक भाषा उदाहरणको माध्यमबाट अध्ययन गर्दछौँ त्यसपछि त्यसको अध्ययनद्वारा हाम्रो मनमा एक प्रकारको बौद्धिक बुझाइ उत्पन्न हुन्छ र यो बौद्धिक बुझाइले हाम्रो अविद्या प्रहार हुन्छ। तासो ता तिरिङ अझ दर्दिना lam toche ki sherab seedele sherab sumiyores indi nang dangbo de karres na thebi sherab re sumare ta di sherab seedi andini chi mango hago bachila sigiyo mare soso la gwe kitini dungal sebi ki thap shebi kitini dili chila sherab sigiyores dini dela dini lungdang rikpa pe sumla
아니 교삼 제백번에 아니 शेराब्दी राङ्कीलाई के को गरे सिने सुमरे आजको कक्षामा हामीले के सिक्यौँ त भन्दाखेरि सबैभन्दा पहिला हामीले महामुद्राको मार्गमा 5 वटा बुदाहरूमध्ये दोस्रो अर्थात् मार्गमा जानको लागि ज्ञानको बारे चर्चा गरेका थियौँ र यसभित्र पनि हामीले 3 वटा प्रकारका प्रज्ञा छौँ भनेर बताएका थियौँ। 3 वटा मध्ये पनि सबैभन्दा पहिलो भनेको हामीले श्रुतमयी प्रज्ञाको बारे चर्चा गर्यौँ। योभन्दा अगाडि हामीले प्रज्ञा भन्ने के हो भनेर बुझ्यौँ। प्रज्ञा भनेको थुप्रै कुरा थाहा हुनु, थुप्रै ज्ञानहरूलाई होइन कि आफ्नो दुःखलाई, अरूको दुःखलाई हटाउनको लागि चाहिने ज्ञान नै प्रज्ञा हो भनेर हामीले बुझ्यौँ। तसर्थ जुन कुराले चाहिँ आफू र अरूलाई मुक्त गर्दछ त्यसैलाई चाहिँ धर्म हो भनेर हामीले चिन्यौँ। र यो प्रज्ञा कसरी उत्पन्न हुन्छ त भन्दाखेरि सबभन्दा पहिला हामीले श्रुतमयी प्रज्ञाको चर्चा गरिरहेको थियौँ र यसमा चाहिँ हामीले आगम, युक्ति र साङ्केतिक भाषा यी तीनवटाको बारे चर्चा गर्यौँ। 장주 선주 림보제 마게 바남 게교레제 게바 냠바라 메바야 고네 공도 펠라바레쇼